तपाईले यो खोर निकै राम्रो बनाउनु भएको छ बाख्रा बस्नको लागि। त्यसैगरी तपाईले चल्ला पनि पालिराख्नु भएको छ, लोकल चल्ला। हजुर हजुर। यो सोच तपाईको कसरी आयो? यो फरक खालको बनाउने, अरूभन्दा फरक खालको बनाउने खोरहरू यो नयाँ प्रविधिद्वारा बनाउनु भएको छ। यो सोच चाहिँ कसरी बनाउनु आयो तपाईको? यो फर्स्टमा त मैले बनाउँदा यस्तो बन्छ भन्ने सोच पनि होइन हैन, यति कस्ट लाग्ला यसरी बनाइएला भन्ने सोचले पनि बनाएको होइन। नर्मली हाम्रो सर्टेन चिजले चाहिँ तयार गरौँ भन्ने नै लाग्यो हो। तर गर्दै जाने क्रममा त्यो सिकियो भनौँ न, गर्दा गर्दै त्यो एउटा बाटो पनि हिँड्दाखेरि सायद सोच सकारात्मक भयो भने त्यो राम्रै भेटिन्छ भने जस्तो सायद त्यो सबै चिजले परिपाटी मिलाएर पनि त्यो भएको होला। तर नितान्त हामीले कहीँ अध्ययन हेरेर होइन, हुन्छ नि त, एउटा आफूले अध्ययन गरेर त्यसरी गरेको एकदम लङ पिरियड चाहिँ यसलाई अध्ययन गरेर गरेको चाहिँ होइन। अब गर्दै जाँदाखेरि चाहिँ जस यस्तो बन्यो। अब यिनीहरूलाई अहिले हामीले बाँध्ने पनि हुँदैन खुल्ला, ताकि यिनलाई चाहिँ फ्रिडम भयो भने अलिकति ग्रोथको लागि पनि एउटा त्यसलाई पनि एउटा के भन्छ जस त्यो पनि एउटा उपाय हो भनौँ न, त्यसलाई अगाडि बढाउनलाई, राम्रो बनाउनको लागि। त्यसमा दाउला लगाइँदैन, खालि बोकाहरूलाई चाहिँ हामीले बन्द गर्छौँ किनकि बाख्राले डिस्टर्ब हुन्छ। नेपाल आर्मी पनि हुनुभयो र नेपाल आर्मी जो राष्ट्र सेवा भनौँ एक प्रकारले, त्यसै गरी तपाईँ वैदेशिक रोजगारमा पनि जानुभयो। हजुर। तर तपाईँलाई चाहिँ विभिन्न अरू पेसा पनि अँगाल्न सकिन्थ्यो, अरू व्यवसायमा पनि छिर्न सकिन्थ्यो। तपाईँले यो बाख्रा पालन नै गर्छु भन्ने सोच चाहिँ कसरी आयो? यसलाई अब कसरी भनौँ भन्दा अनभिज्ञ पनि छु भन्नु। एकदम एकदम यो कसरी भयो भन्दा एउटा साथीले दिएको सुझाव, जुन साथीको चाहना छ त्यो चाहना अर्को साथी मिलेर चाहिँ त्यसलाई पुरा गर्न सकिन्छ भने किन नगर्ने हैन। गर्नलाई त बाटाहरू त धेरै छन्, जे पनि गर्न सकिन्छ। तर मात्रै के हो भने लगाव चाहियो र आफूले पनि चाहनु पर्यो कि म गर्छु भनेर। त्यसकारण चाहिँ अब एउटा मेरो साथीको त्यो ड्रिम पनि हो, जुन उहाँले सोच्नु भएको थियो, त्यो कुरालाई चाहिँ ठिक छ दुईटा मिलेर नै गरौँ न त, यसलाई अगाडि बढाउँ न त भन्ने हेतुले गरेको हो। अब खास त्यसमा अलि त्यस्तो अरू कुनै त्यस्तो खालको कुरा पनि छैन। र विशेष त उहाँले मैले चालेको कुराबाट चाहिँ हामीलाई मात्रै भन्ने भन्दा पनि समाजमा सबैलाई फाइदा गरोस्, ताकि हामी दुइटाले गरेर चाहिँ यहाँ सयौँजनालाई, हजारौँजनालाई चाहिँ के गरोस्, फाइदा गरोस् भन्ने हिसाबले नै यो एउटा गर्न चाहेको पनि भन्नुपर्छ यसलाई। तर यो गर्दै जाँदा चुनौतीहरू पनि त धेरै आयो होलान्, के कस्ता चुनौती? एकदम हो, एकदम राइट क्वेसन गर्नुभयो हजुरले। हो, यो गर्दै जाँदाखेरि जस्तै नलड्दासम्म उठ्न सिकिँदैन भने जस्तो, हिँड्न सिकिँदैन भने जस्तै, जस्तो जब मान्छेलाई पर्दैन तबसम्म सिक्दैन। त्यसले गर्दा हजुरले सोधेको कुरा एकदम राइट छ। त्यो कुरामा चाहिँ मैले के भन्न चाहेँ भने मौसम अनुसार अहिले गर्मी छ, गर्मीमा यसलाई कस्तो बनाउने अनि जाडोमा के गर्ने भन्ने कुरालाई दिमाग चलाइएन भने खोर रित्तै पनि हुन्छ। सायद मेरो त्यो परिस्थिति आएको थियो, मेरो खोर रित्तो हुन्थ्यो होला सायद, मैले एक हप्ताभित्रै त्यो मेरो दिमाग नचलाएर मैले चाहिँ त्यो खालको परिपाटी नगरेको। दर्शकबिन नमस्कार, रोयल मिडिया नेपाल हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै स्वागत छ। दर्शकबिन आज चाहिँ हामी दाङ तुलसीपुर नजिक रहेको वडा नम्बर 1 यो भमकेमा छौँ। यहाँ चाहिँ केसी भैँसी तथा बाख्रा फर्ममा छौँ आज चाहिँ। र यहाँ चाहिँ के कस्तो विशेषता छ त, के कसरी चाहिँ यहाँ फर्म सञ्चालन गरिरहनु भएको छ त, त्यसै बारेमा कुराकानी गर्नेछौँ। र यहाँ चाहिँ मेघराज केसीज्यूसँग कुराकानी गर्नेछौँ। र यो भिडियो चाहिँ कुन देशबाट हेर्दै हुनुहुन्छ र यो भिडियो चाहिँ हजुरहरूको लागि फलदायक हुनेछ। र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, लाइक तथा कमेन्ट गरी सेयर गर्नुहोला भन्दै यहाँसँग कुरा गर्ने तर्फ लाग्दैछु। स्वागत छ हजुरलाई। धन्यवाद। यिनी तीनवटा हो, सबभन्दा अब मेन बोका यो पर्यो, अनि त्यस पछाडि चाहिँ यो पर्यो, अनि चाहिँ तेस्रोमा यो पर्छ। अब हाम्रो फर्मको खास अहिले युज भइरहेको बोका यिनी तीनवटा हो। र त्यसै गरी अब खानेकुरा चलिरहेछ भित्र खोरमा। खोरतिर जाउँ न त होइन। अब यी कुखुराहरू अब टन्न कुखुराहरू पनि छन्। कुखुराहरूले टक्क आफ्नो अब खानेकुराहरू खान्छन्। यिनीलाई बस्ने सिस्टम छ। ल अब बाख्राहरू चाहिँ यसरी छ।
अब यी कुखुराहरू बसिरहेछ हाम्रो सानो अहिले उत्पादन भएका पाठाहरू नि यी सानो पाठाहरू टन्न खाइरहेछन् यिनीहरू अहिलेको नयाँ मेरो उत्पादन भएका जस तपाईँले देख्न सक्नुहुन्छ राम्रै छ जस्तो लाग्छ मलाई त्यसै गरी अब यी बाख्राहरूले टन्न खाएर अब अगाइसकेका छन् ल कुखुरा खोरहरू हेर्नुहोस् यिनी कुखुरा खोरहरू कि यहाँ बाख्रा चाहिँ यो कुखुरा चाहिँ कोरामा बसिरहेको अवस्था छ यहाँ पनि त्यस पछाडि हजुरको यहाँ एउटा बसिरहेछ यहाँ पनि कुखुराहरूको बसेको छ यसै गरी अर्को ढोका चाहिँ यहाँ छ हामीहरूको यो इनआउटको लागि चाहिँ ल यो पुरै फलामको ढोका बनाइएको छ यहाँ हामी यताबाट नै आउन सक्छ त्यताबाट नै आउन सक्छ यो दुईवटा ढोका छ यस्तो अनि हजुरको अर्को कुखुरा यहाँ बसेको छ यो पनि अलरेडी अब बच्चा दिने तयारीमा सबै रमाइलो छ यहाँ एकदम जस यहाँ आइयो भनेपछि फ्रीली एकदम के भन्छ एकदम इन्जोय हुन्छ क्या यहाँ बट दिउँसो आउनुहोस् न यहाँ कति आनन्दको हावा चल्छ मजाले तपाईँ सुत्दिनँ भन्दा नि सुत्न मन लाग्छ यहाँ त्यसले गर्दाखेरि जस राम्रो छ यी भर्खरै एउटा चाहिँ बाख्राले फेरि बोका दिएको छ यो नयाँ यसलाई चाहिँ बन्द गरेर राखेको छ यहाँ ढोकाभित्र छ सानो भर्खर अब आज 400 दिन भयो त्यसरी चाहिँ अब आज हेरोस् कुखुराहरू यसरी बसिरहेछन् कोही बाहिरै छन् होइन त्यो आफू खुसी जसलाई चाहिँ इच्छा लाग्छ यहाँ त्यही गर्ने कि मेरो सानो फुच्चे हेर्नुहोस् हाम्रो यो फर्मको सबैभन्दा फुच्चे फुच्चे सबैभन्दा प्यारो मान्छे उयो खेलाडी अब हेर्नुहोस् अब छोरी हो तर हामी छोरीलाई हामी कन्यालाई यति चाहिँ उ गर्छौँ कि कन्यालाई चाहिँ यति हामी माया गर्छौँ कन्या भने चाहिँ हामी भुचुकै मर्ने हो त्यसले गर्दाखेरि कन्याको हामीमा कमी पनि छैन र हामी कन्याको जहिले पनि सम्मान गर्छौँ अनि हाम्रो फर्मको अलिकति तनाव भएको बेला खुसी बनाउने हँसाउने अलि रिस उठाउने खालि सबै उसले नै गर्ने हो त्यसकारण जोस् रमाइलो छ यो गेमबाट आइसक्यो नि हेर्नु अब दाइ नमस्कार अनि स्वागत छ थ्याङ्क यू नमस्ते मेरो तर्फबाट पनि सुरुमा मैले दाइको परिचय सोधेँ मेरो नाम चाहिँ मेघराज केसी तुलसीपुर 8 कृष्ण मन्दिर दुधेना पर्छ मेरो घर तपाईँले यो केसी भैँसी तथा बाख्रा पालन सञ्चालन गर्दै आउनुभएको छ कति भयो दाइ यो सञ्चालन गरेको यो चाहिँ अहिले धन्नै अब 1 वर्ष पुग्न थाल्यो हामीले असोजको स्टार्टिङ भनौँ न हामीले बाख्रा हालेको चाहिँ असोज 4 गते भित्र इन गरेको हो हजुर त्यस पछाडि अहिले रनिङ चलिरहेछ अब यसलाई अब बढाउँदैछौँ यो एरिया एकदमै ठुलो देखिन्छ दाइ यो चाहिँ कतिको क्षेत्रफलमा बनाउनु भएको छ यो हाम्रो अहिले सबै चाहिँ 7.5 कट्ठा 7.5 लिएको छ यसमा चाहिँ यसलाई सबै तारजाली गरेको छ र अब यिनीहरूलाई अहिले हामीले बाँध्ने पनि हुँदैन खुल्ला ताकि यिनलाई चाहिँ फ्रिडम भयो भने अलिकति ग्रोथको लागि पनि एउटा त्यसलाई पनि एउटा के भन्छ जस त्यो पनि एउटा उपाय हो भनौँ न त्यसलाई अगाडि बढाउनलाई राम्रो बनाउनको लागि त्यसमा दाउला लगाइँदैन खालि बोकाहरूलाई चाहिँ हामीले बन्द गर्छौँ किनकि बाख्राले डिस्टर्ब हुन्छ भनेर त्यसरी चाहिँ बितिरहेछ कति छन् यहाँ बाख्राहरू खसी बोकाहरू अहिले सबै टोटल हामीसँग 35 वटा पिस छ अहिले पहिला नर्मली कति 18 वटा थियो त्यहाँबाट चाहिँ हामी अहिले भनौँ न बढ्दै सुरुवातमा चाहिँ 18 एकदम 18 वटाबाट स्टार्टिङ भयो त्यस पछाडि अहिले बिस्तारै बिस्तारै यो बढिरहेछ र यसले नयाँ पनि दिइरहेछ हामीलाई र अब दिने पनि तयारीमा छ यिनीहरू अझै फेरि कुन कुन जातका चाहिँ छन् जात यस्तो छ खास चाहिँ हामीले अरू उन्नत जात भन्दा पनि तपाईँको यही लोकललाई हामीले प्रायोरिटी दिउँ किनभने अरू नेक्स्ट जात भनेको छिनिक टाइमको लागि हुनसक्छ भने लोकल चाहिँ अलि दिगो हुन्छ नि त लोकल भन्ने चिज अलिक डिफ्रेन्ट चिज पनि हो त्यसकारण बरु बोका चाहिँ लोकलबाटै क्रस गराएको एउटा जमुनापारी भनौँ न त्यो एउटा हाइट वेट उसको लम्बाइ सबै कुरा चाहिँ बढ्ने हुन्छ ठुलो हुन्छ भन्ने हिसाबले जमुनापारी क्रस गराएर हामीहरूसँग भएको बोका त्यस्तो छ र बाख्रा नितान्त तपाईँको लोकल खरी भन्छ नि त्यही बाख्रा नै हो
सर्वप्रथम चाहिँ यो बाख्रा पालनको मेन उद्देश्य तपाईँको सोच चाहिँ सुरुवात कसरी भयो? सुरुवात यस्तो छ, अब कहानी अलि लामो नै छ भन्नुपर्छ। अब विशेष त म खास पहिला चाहिँ जबको सिलसिलामा नेपाल आर्मीमा जब गर्दै गर्दाखेरि चाहिँ मैले हजुरको 12 वर्ष त्यहाँ चाहिँ आफ्नो एउटा त्यो टाइमलाई त्यहाँ व्यतीत गरेँ भनौँ न। र त्यसको अलावा फेरि बिचमा म जागिर छोडेर बाहिर पनि गएँ। त्यही बाहिर जाने क्रममा मेरो मित्र दुर्गा राम ओलीजी, उहाँसँग चाहिँ उहीँ भेट भयो र हामी त्यसरी क्लोज पनि भयौँ। र हुँको भनाइमा त्यसलाई चाहिँ ठिकै छ नि त, पछि त्यसलाई गरौँला गएर भन्ने नै थियो। र बिचमा उहाँ र म फेरि कनेक्ट हाम्रो छुट्यो 1.5 वर्ष समथिङ। हजुर हजुर। र पछि फेरि उहाँलाई मैले उताबाट बोलाएपछि र हामी यसरी यसलाई अगाडि बढाएको हो। र अब हजुरले अर्को के भन्नुभयो भने के सोचले चाहिँ अगाडि होइन के गर्नलाई भन्ने पनि भयो। त्यो खास के हो भन्दाखेरि अब अहिले विशेष त मेन कुरा त मार्केटमा मासुको, यसलाई सहज कुरा गर्दाखेरि होइन मासु उत्पादनको लागि नै हो। र त्यसको साथसाथै हामीले के सोचेर गरिरहेछौँ भन्दा यो मान्छेहरूको धेरै प्रकारका देखिरहेछौँ हामीले आफ्नो नजरले पनि, ताकि एउटा 2-4 लाख रुपियाँ 10-20 लाख रुपियाँ खर्च गर्ने करोडौँ चाहिँ कुम्लाएर हिँड्ने पनि त्यो प्रविधि देखिएको छ। तर त्यसमा हामी चाहिँ छैनौँ। होला कसैले तिमीले गरेको ठिक छ भनेर पुरस्कार देला, त्यो आफ्नो ठाउँमा छ। तर हामी नितान्त चाहिँ त्यो चिज लिनको लागि त्यो टार्गेटमा हामीले यो गरेको पनि होइन। र हाम्रो योजना यो होइन कि 20-25वटा पालेर चाहिँ उ गर्ने पनि होइन। तर दाङ जिल्लामा यस्तो पनि फर्म छ र यसरी पनि गर्न सकिने रहेछ होइन। मैले पनि आफ्नो जीवनमा चाहिँ गरेको एउटा सङ्घर्ष दौडानमा चाहिँ जागिरी खाइयो, सेनामा विदेश गइयो, जस विभिन्न आफ्नो त अनुभव त भएको छ नि त। हो त्यो कुरालाई सबैलाई चाहिँ कलेक्सन गर्दा जोडेर हामीले हेर्दाखेरि चाहिँ होइन हामीले गर्दा एउटा राम्रो चिज हुन्छ भने सायद त्यो भोलिको नेक्स्ट भविष्य युवाहरूलाई पनि त त्यसले साथ देला, गर्न चाहनेलाई भनेर पनि त्यो हेतुले पनि हामीले गरिरहेछौँ। र हाम्रो एउटा कम्पनी नै हो यो एउटा नर्मल्ली हामीले त्यो एकदम छोटो सोचले गरेको पनि होइन, ताकि भोलि हामीले यसलाई विकसित गरेर एउटा कम्पनी बनाऊँ र सबैको माझमा देखाउन सकौँ, सबैलाई एउटा सकारात्मक सन्देश दिउँ होइन। हामीसँग जान्न चाहेको लिन चाहेको चिजहरू कसैलाई त्यस्तो पर्छ भने हामी सिकाउन तयार छौँ। तर पनि हामी अनभिज्ञ चाहिँ हो है, यसमा त्यति हामी विज्ञ चाहिँ छैनौँ, किनभने यो कामै नगरेको काममा हात हालेको त हो नि। तर गर्दै जाने क्रममा चाहिँ यो सबै चिज अब कामले नै सिकाउँछ भने जस्तो त्यसरी चाहिँ हामी सिक्दै हिँड्दै लड्दै उड्दै भने जस्तो त्यसरी चाहिँ अगाडि बढिरहेको अवस्था छ। अब जस्तो तपाईँ अब नेपाल आर्मी पनि हुनुभयो र नेपाल आर्मी जो राष्ट्र सेवक भनौँ एक प्रकारले, त्यसै गरी तपाईँ वैदेशिक रोजगारमा पनि जानुभयो। हजुर। तर तपाईँलाई चाहिँ विभिन्न अरू पेसा पनि अँगाल्न सकिन्थ्यो, अरू व्यवसायमा पनि छिर्न सकिन्थ्यो। तपाईँले यो बाख्रा पालन नै गर्छु भन्ने सोच चाहिँ कसरी आयो? यसलाई अब कसरी भनौँ भन्दा अनभिज्ञ पनि छु भन्नु। एकदम यो कसरी भयो भन्दा एउटा साथीले दिएको सुझाव, जुन साथीको चाहना छ त्यो चाहना अर्को साथी मिलेर चाहिँ त्यसलाई पुरा गर्न सकिन्छ भने किन नगर्ने होइन। गर्नलाई त बाटाहरू त धेरै छन्, जे पनि गर्न सकिन्छ। तर मात्रै के हो भने लगाव चाहियो र आफूले पनि चाहनु पऱ्यो कि म गर्छु भनेर। त्यसकारण चाहिँ अब एउटा मेरो साथीको त्यो ड्रिम पनि हो, जुन उहाँले सोच्नु भएको थियो, त्यो कुरालाई चाहिँ ठिक छ 2टा मिलेर नै गरौँ न त, यसलाई अगाडि बढाउँ न त भन्ने हेतुले गरेको हो। अब खास त्यसमा अलि त्यस्तो अरू कुनै त्यस्तो खालको कुरा पनि छैन। र विशेष त उहाँले मैले चालेको कुराबाट चाहिँ हामीलाई मात्रै भन्ने भन्दा पनि समाजमा सबैलाई फाइदा गरोस्, ताकि हामी 2टाले गरेर चाहिँ यहाँ 100औँजनालाई 1000औँजनालाई चाहिँ के गरोस्, फाइदा गरोस् भन्ने हिसाबले नै यो एउटा गर्न चाहेको पनि भन्नुपर्छ यसलाई। तपाईँले यो खोर निकै राम्रो बनाउनु भएको छ बाख्रा बस्नको लागि। त्यसै गरी तपाईँले चल्ला पनि पालिराख्नु भएको छ, लोकल चल्ला। हजुर हजुर। यो सोच तपाईँको कसरी आयो? यो फरक खालको बनाउने, अरूभन्दा फरक खालको बनाउने खोरहरू यो नयाँ प्रविधिद्वारा बनाउनु भएको छ, यो सोच चाहिँ कसरी बनाउनु आयो तपाईँको? यो फर्स्टमा त मैले बनाउँदा यस्तो बन्छ भन्ने सोच पनि होइन होइन, यति कस्ट लाग्ला यसरी बनाइएला भन्ने सोचले पनि बनाएको होइन। नर्मली हाम्रो सर्टेन चिजले चाहिँ तयार गरौँ भन्ने नै लाग्यो हो। तर गर्दै जाने क्रममा त्यो सिकियो भनौँ न, गर्दा गर्दै त्यो एउटा बाटो पनि हिँड्दाखेरि सायद सोच सकारात्मक भयो भने त्यो राम्रै भेटिन्छ भने जस्तो सायद त्यो सबै चिजले परिपाटी मिलाएर पनि त्यो भएको होला। तर नितान्त हामीले कहीँ अध्ययन हेरेर
होइन हुन्छ नि त एउटा आफूले अध्ययन गरेर त्यसरी गरेको एकदम लङ पिरियड चाहिँ यसलाई अध्ययन गरेर गरेका चाहिँ होइन। अब गर्दै जाँदाखेरि चाहिँ जस यस्तो बन्यो अब हामी सबै खुसी छौँ होइन। ठिक छ। अनि यो चाहिँ धेरै कम्पाउन्ड पनि ठुलो छ, खोर पनि राम्रो छ, यता अर्को यता घर पनि बनाउनु भएको छ बस्नको लागि, साथमा खेती पनि गरिराख्नु भएको छ नजिकै। लागत चाहिँ धेरै लाग्यो होला है? कति जति लाग्यो भन्नुपर्दा? लागत चाहिँ धेरै लागेको छ होइन, तर अब जस अहिले मेरो नर्मल्ली जोड्दाखेरि समथिङ त्यही 45-46 लाख जति खर्च भयो होला अहिले यसमा टोटल। व्यक्तिगत कि व्यक्तिगत एकदम हामी दुइटाले, मेरो साथीले र मैले, दुर्गा सरको र मेरो हो यो, उहाँ हामी दुइटाले चाहिँ लागेर गरिरहेको हो र नर्मल्ली अहिले मोटामोटी त्यति पुग्यो होला। कति महिना वर्ष कति भयो सञ्चालन गरेको? यो ठ्याक्कै अब 1 वर्ष हुन्छ असोजमा। अनि त्यति लागत लागेको छ तपाईँको? हजुर हजुर। अनि बजारीकरण कस्तो देख्नु भएको छ तपाईँले? बजारीकरण एकदम राम्रो छ। किन छ भन्दाखेरि सायद यो पुर्याउन नसकेको अवस्था पनि छ जस्तो लाग्छ मलाई बजारमा। अब त्यो कुरालाई हेरेर पनि हामीले गर्दा अब होला यो तुरुन्तै एकदमै यो लगानी लगाएर उतिखेर उठाएर चाहिँ यस्तो गर्छु भन्ने चाहिँ त्यो सपना हामी कसैले पनि देख्नु हुँदैन। पहिलो कुरा त यसमा लगनशील पनि हुनु पर्यो। जब हामी लगनशील भएनौँ भने त त्यसलाई त हामी अगाडि बढाउन पनि सक्दैनौँ। त्यसकारण धैर्यता चाहिन्छ। बाख्राको फर्म गर्ने मान्छेले उही होटल खोले जस्तो आज खोल्न बित्तिकै हामी फटाफट पैसा चाहिँ क्यास हातमा पाउने भन्ने चाहिँ यसमा छैन। तर नर्मल्ली 2 देखि 2.5 वर्ष चाहिँ हामी वेटमा हुनुपर्छ। किनभने जब यसले चिजहरू दिँदै जान्छ, हामीबाट उत्पादन हुँदै जान्छ, अनि त्यो पनि वृद्धि हुँदै जान्छ र यसले दिने क्रम पनि चलिरहेको हुन्छ भनेपछि बल्ल हाम्रो काम अगाडि बढ्छ। नत्र नर्मल्ली हामी यो तुरुन्तै गर्न बित्तिकै 1 वर्षभित्रैमा हामी धेरै चाहिँ कमाउँछौँ भन्ने सपना त्यो पनि होइन। तर जस 2 वर्ष करस हुनुपर्छ जस्तो लाग्छ। अब त्यही पनि म अब त्यही गर्ने क्रममै छौँ हामी, अब त्यो अध्ययनमै छौँ भनौँ न। अझै अहिले त्यसलाई आकलन नगरौँ यो भनेर नै, तर अध्ययनमै छौँ भन्नु पऱ्यो। अब सन्तुष्टि हुनुहुन्छ अहिलेसम्म? एकदम सन्तुष्टि छु। किन भन्दाखेरि म त अब खासै टाइम त दिन सकिरहेको छैन यहाँ। अब साथीले, मेरो दिदीहरू अब सबैले यहाँ हेरिराख्नु भएको छ होइन, र म पनि आइरहेको हुन्छ आउनलाई। तर एकदमै यहीँ बसेर सबै कुरा मैले गरिरहेको पनि छैन र मलाई त्यो टाइमले अलिकति फुर्सद पनि हुँदैन होइन। र अब जे पर्छ जस्तो हुन्छ त्यो चाहिँ अब मैले आफूले गरिरहेको छु। अब बाँकी कुरा यहाँको लागि त अब दिदीलाई मेरो सरलाई चाहिँ जिम्मा नै छोडेको, किनभने हुँहीहरूको रेखदेखमा छ। अब हुँहीहरूको भनौँ न होइन, होला मैले आफूले चाहिँ गरिरहमलाई ब्याक सपोर्ट ब्याक साइडबाट त्यो एउटा कुरा त्यो होला। तर मैले के बुझ्छु भने मेरो साथीको लागि नै हो भन्ने मैले बुझिरहेको छु। फेरि त्यो यो छैन हामीमा चाहिँ यस्तो उस्तो भन्ने कुनै छैन। उहाँको शरीर र मेरो शरीर सेम एउटै भन्ने नै भयो। त्यसले गर्दा हामीलाई यस्तो के कति दुनियाँदार यताउता नङ्ग्रा मासु जस्तै मिल्ने साथी तपाईँको वैदिक क्रममा भेटिनु भयो। एकदमै। यो साथ कहिले टुट्दैन लाग्छ? अन्त्य भएपछि त टुट्ला। किनभने यो धरतीलाई नै छोडिदियो भने त टुट्ने स्वाभाविकै भयो। तर लाग्छ हामी जीवित रहँदासम्म छुट्दैन। जस्तो सुकै परिस्थिति आयो भने हामी यसलाई चाहिँ टुटाउन सक्दैनौँ। त्यति चाहिँ अठोट छ मलाई, मैले त्यति चाहिँ बुझिरहेको छु। अनि दाइ अब तपाईँले सम्भावना कस्तो देख्नु भएको छ? सम्भावना ठिक छ, त्यही त मैले भने नि। सम्भावना खोज्नको लागि अब हामी तुरुन्तै आत्तिएर छैन, काम हुँदैन। तर नर्मल्ली 2 वर्षदेखि माथि चाहिँ वेट गर्नै पर्छ जस्तो लाग्छ। त्यति हामीले वेट गऱ्यौँ भने लाग्छ हामीले गरेको दुःखहरूलाई बिस्तारै बिस्तारै म्यानेज गर्दै हामी अगाडि बढ्न सक्छौँ जस्तो लागिरहेछ। र अहिले यहाँको हामीलाई यो सबै परिस्थितिलाई हेर्दाखेरि सायद बाख्रा पालनमा हामीलाई जस्तो सहज यिनी बाख्राले अरूलाई गराएको छैन कि जस्तो पनि लाग्छ। के कारणले गर्दा होला त्यस्तो? किन भन्दा हामी एकदम लक्की फिल पनि गर्छौँ। यो मैले नितान्त हजुरको फर्स्टमा हाल्दाखेरि कुनै पनि बच्चा दिने थिएन नि त। यो हाल्नको मैले यहाँभित्र छिराउनको दिनै तपाईँको स्टार्टिङ फेजमै तपाईँको 6-7वटा त्यो दिन चाहिँ भर्ना भएको थियो। म त्यो दिनलाई पनि याद गर्छु कि सायद त्यो म लक्की नै ठान्छु त्यो कुरालाई होइन। ताकि मैले सोचिरहेको थिएँ कि 2-4 महिना पाल्यो भने बल्ल होला भन्ने त्यो मेरो आफ्नो आकलन थियो। तर यहाँ ल्याएको दिनै त्यस्तो भयो, भोलिपल्ट भयो। त्यसरी हजुरको लगभग 1 हप्तामा
ल्याएको पुरै टोटलै प्याक भयो के अनि भइसकेपछि त लाग्छ यो शुभ सङ्केत नै हो जस्तो लाग्यो अनि त्यसले गर्दा अहिले बच्चा दिएको हजुरको 1 देखि 1.5 महिनाभित्रमा फेरि सबै भर्ना भएको छ अहिले भनेपछि यो सायद त्यति चाहिँ सायद अरूले पाउँदैन कि जस्तो पनि लाग्छ है त्यो मानेमा तपाईँ एकदम म चाहिँ अलिकति लक्की फिल गरिरहेको छु त्यो कुरालाई त्यसले गर्दा पनि सायद यसले साथ दिन्छ कि भन्ने एउटा त्यो शुभ सङ्केत पनि हो जस्तो लाग्छ तपाईँले अरूका अन्य ठाउँहरूका व्यक्तिहरूका खोरहरू जानुभएको छ हेर्न अनि बुझ्न जानुभएको छ मैले 1-2 ठाउँ चाहिँ हेरेको थिएँ नर्मली हाम्रो यही नजिकै हो तर लगानी त लगाएको देखेँ तर खासै मैले चित्त बुझ्दो त्यो देखेन खोर होइन अब हुन त त्यो सबैले आफ्नै राम्रो भन्ने होला हुनलाई तर म त्यो फेजमा पनि छैन होइन तर मैले हेरेकोमा चाहिँ अलि अस्तव्यस्त नै देखिरहेको थिएँ त्यसले गर्दा त्यसरी हामी बाख्रा पालेर सम्भव छैन अब मैले एउटा इष्टमित्र साथीभाइ हामी जसको पनि घरमा 2-4वटा बाख्रा पालिन्छ नै तर घरमा पाल्ने 4वटा बाख्रालाई पनि कसरी पाल्ने भनेर हामीले उसको लागि ख्याल गरिदिएनौँ भने होइन र त्यसले चाहिँ फाइदा त्यति राम्रो नदेला कि भन्छु त्यसकारण हामीले उसको लागि पनि हेर्नुपर्छ बाख्रा त हो नि बाख्रा भए पनि नबोल्ला तर चाहिँ उसलाई त सफा पनि चाहिएला मिठो खाना पनि चाहिएला होइन त्यो कुरालाई चाहिँ हामीले ख्याल गरिदियो भने बस्ने ठाउँहरू अनि ऊ हिँड्ने ठाउँहरू होइन अब तपाईँको हरेक बेला बाँधिराख्यो भने त्यो चाहिँ राम्रो हुँदैन मेरो आफ्नो बुझाइमा होइन त्यसकारण हामी ओपनली गरेका छौँ सबैलाई कसैलाई बाँध्ने पनि होइन त्यो गर्दाखेरि जब स्वतन्त्र हुन्छ नि थोरै खाए पनि त्यसलाई लाग्छ कि जस्तो लाग्छ मलाई त्यो हिसाबले पाल्दा पनि अहिले हामीले हेर्दाखेरि मेरो बाख्रा त्यति नलायक देख्दिनँ मैले राम्रै छन् बाख्रा पनि त्यो तपाईँले सबै राम्रै छन् सन्तुष्टि छु पनि भन्नुभयो तर यो गर्दै जाँदा चुनौतीहरू पनि त धेरै आयो होलान् के कस्ता चुनौती एकदम राइट क्वेसन गर्नुभयो हजुरले हो यो गर्दै जाँदाखेरि जस्तै नलड्दासम्म उठ्न सिकिँदैन भने जस्तो हिँड्न सिकिँदैन भने जस्तो जब मान्छेलाई पर्दैन तबसम्म सिक्दैन त्यसले गर्दा हजुरले सोधेको कुरा एकदम राइट छ त्यो कुरामा चाहिँ मैले के भन्न चाहेँ भने मौसम अनुसार अहिले गर्मी छ गर्मीमा यसलाई कस्तो बनाउने अनि जाडोमा के गर्ने भन्ने कुरालाई दिमाग चलाइएन भने खोर रित्तै पनि हुन्छ सायद मेरो त्यो परिस्थिति आएको थियो मेरो खोर रित्तो हुन्थ्यो होला सायद मैले 1 हप्ताभित्रै त्यो मेरो दिमाग नचलाएर मैले चाहिँ त्यो खालको परिपाटी नगरेको भए मेरो खोर रित्तै पनि हुन्थ्यो होला त्यस्तो फेज आइसकेको थियो मलाई तर पनि मैले त्यसलाई सहजै के गरेँ स्वीकारेँ र त्यसलाई सहजै के गरेँ समाधान गर्ने होला अलिकति कस्टमा खर्च भयो होला होइन किनभने मलाई चाहिँ 10,000 खर्च गरेर काम बन्छ भने फेरि मलाई 5 लाख रुपियाँ किन घाटा खानु पर्यो र त्यसकारण 10,000 खर्च गर्नुपर्छ भन्ने कन्सेप्टले चाहिँ म पराल ल्याएर यो जाडोमा यो छानाको पुरै माथि पराल राखेर अनि भित्र फ्ल्यागमा पनि पुरै पराल हजुरको बाक्लो पराल बिछाएर अनि फुल जाडोमा चाहिँ मैले यसरी बचाएको यिनलाई यिनीहरू बाख्राहरू बिरामी भयो भने स्वास्थ्य परामर्शको लागि मेरो 1-2 जना साथी एउटा भाइ पनि छन् त्यस्तो परिस्थिति आयो भने मैले कल गर्छु म यहाँ नभए पनि यहाँ ठाउँ थाहा छ उहाँहरूलाई मजाले आएर के छ जे भएको छ त्यो चाहिँ गरेर जानुहुन्छ उहाँले त्यो पनि सजिलो छ साथ दिनुभएको छ अनि बाख्राहरूको सल्लाहहरू छन् अनि के कस्तो खुवाउनुहुन्छ घाँसफुसहरू हो यो कुरा म नितान्त मैले चाहिँ यो ड्राई फ्रुटबाट नै यिनलाई म अगाडि बढाउँछु भनेर योजना मेरो त्यो हो खास एकदम घाँस लगाएर विभिन्न तरिकाले चाहिँ घाँसको खेती गरेर म यो गर्छु भन्ने सोचले गरेको चाहिँ छैन मलाई घाँस सिजनली टाइममा घाँस भए पुग्छ मसँग अरू एक्स्ट्रा मैले उत्पादन गर्नु पनि पर्दैन त्यसकारण मसँग अहिले भुसहरू छ गाउँको भुस मैले अलरेडी 4 गाडी ल्याएर राखेको छु होइन स्टोरमा र हामीलाई आवश्यक परेको तान्दै त्यही खुवाउने हो र घाँस भन्ने त यदि हामीसँग बारीमा छ अलरेडी त्यो सिजनल घाँस जो हुन्छ जस्तै मानौँ कुरोको टाइममा कुरो भेटिन्छ तुडी छिनेपछि लगभग हजुरको 1.5-2 महिना त्यही नै चल्छ अब घाँस सुरु हुँदैछ अब असाढ लाग्यो भने त्यति बेला नै हजुरको लगभग भदौसम्म हामीलाई घाँस जति खुवाए पनि हुन्छ प्रब्लम छैन यता अझ हाम्रो 14-15 कट्ठा जग्गा छ यता त्यहाँ मकै लगाउँछौँ र 1 वर्षमा हामीले मकै सबै मकै यिनलाई खुवाउने हो
मेरो लगभग 30 क्विन्टल जति मैले मकै खुवाइसकेँ यिनीहरूलाई र घाँस चाहिँ आवश्यक छैन हामीलाई भए एकदमै बेटर तर छैन भने पनि हामीलाई प्रब्लम छैन त्यसमा यदि धेरै खर्च गर्नुभएको छ तपाईँले लागत लगाउनु भएको छ त्यही अनुसारको अहिलेसम्म कति जति मुनाफा भयो होला त्यो मुनाफा त छैन मैले हजुरलाई अघि पनि के भने भन्दा यो काम गर्ने मान्छेले तुरुन्तै मुनाफा खोजेर सम्भव छैन हैन मुनाफा चाहिँ अलरेडी छँदै छैन हामीलाई अहिले यति बेला अब अझै मलाई 1.5 वर्ष लाग्ला यसबाट जब मैले मुनाफा लिनको लागि किनभने मेरो भएको चिज त ग्रोथ हुँदै जानु पर्यो त्यो ठुलो हुनु पर्यो अनि मात्र न मैले यसलाई बजारमा सेल गर्ने अथवा के गर्ने त्यो सोच्ने कुरा रहन्छ त्यसकारण अहिले यति बेला मसँग यसबाट बेचेर प्रफिट ल्याउने चाहिँ छैन मेरो जति सक्यो अहिले मैले प्लस गर्ने मात्रै हो यसलाई सङ्ख्यामा वृद्धि गर्दै जाने हो र यिनलाई कसरी अगाडि बढाउने मेरो लक्ष्य त्यति मात्रै हो कि अहिले इन्कम गर्ने के भन्ने होइन यिनलाई के पालन गर्ने सोच्नु भएको छ अझै तपाईँसँग अहिले बाख्रा रहेछन् पाठाहरू त्यसै गरी बोकाहरू त्यसै गरी तपाईँ लोकल चल्ला पनि पाल्दै हुनुहुन्छ भैँसी हो अब के कस्तो सोचहरू तपाईँको आगामी दिनका अब यस्तो छ आगामी दिनमा मेरो विशेष त अहिले मैले बुझ्दा बढी फोकस यही बाख्रामै हो मलाई त के लाग्छ भने नर्मल्ली 500 देखि 700 को एराउन्डमा मैले पाल्नुपर्छ भन्ने मेरो लक्ष्य हो म अझै यत्रो खोरहरू 3 वटा जति म गराउने तयारीमै छु अब कति बेला हुन्छ जे होस् परिस्थिति अलिकति सहज बन्दियो भने त्यो बनाउने लक्ष्य हो र मैले भने नि हजुरको जे होस् अबको 2 वर्ष पछाडि परिस्थिति सहज भयो भने तपाईँ यहाँ आउँदाखेरि ओहो म कहाँ आइरहेको छु त भन्ने पनि फिलिङ हुनसक्छ मेरो भिजन त्यो छ तर कतिसम्म मैले गर्न सक्छु अब त्यो मेरो अब त्यसलाई एउटा टाइम छुट्याएको छु राखेको छु त्यो टाइमभित्रमा सक्सेस भयो भने सायद त्यो देखाउने चाहिँ एकदम अपेक्षा राखिरहेको छु हजुरहरूलाई त्यो अपेक्षा नि मिलोस् पुगोस् होइन र अब कुखुराको कुरामा चाहिँ लोकल कुखुरा लगभग गाउँघरतिर खोज्दा पनि नपाइने अवस्था जस्तो छ है त्यो कारणले गर्दा मलाई के लाग्यो भने मैले यहाँ खुवाउँदाखेरि मकैको गेडाहरू खसिरहेको हुन्छ दाना पोखिरहेको होला जे होस् हजुरको त्यो लसमा जाने चिज हो नि त यदि कुखुरा छैन त्यो खाने चिज छैन भने त त्यो लसमै जाने हो बाख्राले कुद्छन् यताउता हुन्छ त्यो त्यतिकै माटोमा सकिन्छ त्यसकारण अब यसलाई अगाडि बढाउनलाई पनि सहज र कुनै पनि खेर जाने चिजलाई चाहिँ प्रयोगमा पनि आयो हैन त्यो प्रयोगमा आएको चिज जसले प्रयोग गरिरहेको हुन्छ त्यसलाई पनि फाइदा भइरहेको हुन्छ त्यसकारण यो एउटा संरक्षण जस्तो पनि भयो हुनसक्छ कोही इष्टमित्र आएर चाहिँ मलाई यस्तो समस्या पर्यो दिनु पर्यो भने चाहिँ म दिन सकौँ न मैले कसैलाई हेल्प गर्न सकौँ न जिन्दगीमा लिने मात्रै ठुलो कुरा होइन जबसम्म मान्छेले दिन सक्दैन नि त्यो लिन खोजेर पनि सम्भव हुँदैन त्यसले गर्दा दिन सक्ने हैसियत राख्नुपर्छ पहिला हैन त्यसकारण अब त्यो सोचले पनि गरिरहेको छु र भित्र सायद हजुरले देख्नुभयो होला त्यहाँ खोरहरू चाहिँ मैले राखेको त्यो मेरो आफ्नो डिजाइनले बनाएको भित्र पनि खोरमा हैन त्यो कुखुराको खोरलाई अब अहिले अलरेडी 2-3 वटा कुखुराले अब बच्चा दिने तयारीमै छन् अब अहिले मसँग जम्मा मैले 3 वटा 4 वटा पिस मात्र राखेको यहाँ अब अहिले लगभग कतिवटा त अब मरेर मैले कता गयो होला अहिले पनि लगभग 35-40 वटा त मसँग छ यहाँ छ र अब 1 वर्ष पछाडि हजुर आउनुभयो भने सायद 2.5 पनि पाइएला हैन त्यो योजनामै छौँ हामी सबैलाई साथसाथै लग्ने धेरै वृद्धि चाहिँ गर्ने तपाईँको योजना एकदम अब यिनी कुखुराको खोर मैले छुट्टै बनाउँदैछु यिनी बस्नको लागि चाहिँ छुट्टै खोर बनाइदिने हो अनि त्यसपछि यिनलाई नि बढाउँछु त्यसले गर्दाखेरि अब आज यहाँ चाहिँ हजुरहरू आइदिनु भयो हैन र पहिलो कुरा त यो कुरामा म धेरै गर्व गरिरहेको छु कि ओहो आज चाहिँ हजुरहरू यहाँ आएर सायद पवित्र भयो कि मैले आफ्नो मनमा लागेको कुरा केही चाहिँ जस भने हैन त्यसमा कतिपय अब सुन्ने साथीभाइलाई यदि त्यस्तो खालको आफूले केही जान्न चाहेको कुराहरू छ भने मसँग गर्न सक्नुभयो र मैले जानेको कुरा चाहिँ एक आपसमा के त सेयरिङ गर्न सकेँ त्यसको लागि कसरी सम्पर्क गर्न सकिन्छ हजुरसँग मेरो मोबाइल नम्बर म दिन सक्छु मेरो मोबाइल नम्बर हो 984779 06799 984779 06799 जो कोहीले पनि कल गर्न सक्नुहुन्छ जो कोहीले पनि यदि कृषि बाख्राहरू चाहिए भने केही कुरा परामर्श जानकारी दिन चाहे भने कृषि फार्मको बारेमा बाख्रा पालनको बारेमा भैँसी पालनको बारेमा तपाईलाई कन्ट्याक्ट गर्न अझ सजिलै एकदम मज्जाले जति बेला पनि
म चाहिँ आफूले जानेको कुरा चाहिँ सेयरिङ गर्नलाई साथीभाइलाई दिनको लागि चाहिँ म एकदम आतुर हुनेछु ताकि ओहो यस्तो भयो भनेर किन गऱ्यो होला भन्ने फिलिङ मलाई हुँदैन। मलाई लाग्छ जहिले पनि म कसैलाई दिउँ हैन, म लिने मात्रै भन्ने मेरो कहिले पनि सपना हुँदैन। तपाईले मेरो बारेमा बुझ्न सक्नु होला हैन। त्यसकारण म सकेसम्म दिने भन्ने नै सोच हो हैन, त्यसै दिएन लिने हो नि त। त्यसकारण त्यो सिद्धान्तमा म चाहिँ छु के अरे। अब हेरौँ गर्दै जाँदा अब के हुन्छ। अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरुको लागि? अन्तिममा मैले के भन्न चाहन्छु भने अब कुनै पनि काम गर्दा यो मात्रै होइन, जस्तै अब मान्छेको त आफ्नो आफ्नो भिजनहरू हुन्छन्, मैले के गर्ने कसो गर्ने भन्ने कुरा हैन। कुनै पनि काम गर्दाखेरि पहिलो कुरा त त्यसलाई बुझेर गर्नु राम्रो, बुझ्नु पर्यो नि त त्यो के हो भन्ने चिज। त्यसलाई हामीले नबुझेर हामी अन्धाधुन्दा हिँड्यौँ भने सायद कहीँ लडिन्छ कि, त्यो कुरालाई ख्याल गर्न नितान्त आवश्यक छ। र दोस्रो कुरा के छ भने म यतिले गर्छु भनेर ठ्याक्कै अड्कलेको चिजले कहिले पनि पुग्दैन। त्यसले गर्दाखेरि जहिले पनि म यतिले त्यो गर्छु र यो चाहिँ एक्स्ट्रा हुनुपर्छ है भन्ने कन्सेप्टले चाहिँ अगाडि बढ्यो भने हामी लगभग त्यो काम गर्न सकौँला। तर यसैले पुर्याउँछु भनेर लाग्यौँ भने त्यो असम्भव छ, फेरि पुग्दैन कहिले पनि। त्यसकारण सोचेर बुझेर नजानेको कुरा कसैलाई सोधेर त्यसमा जे होस् गहिरेर छिर्न पर्यो ताकि म गर्न सक्छु भन्ने आफूमा चाहिँ हिम्मत हुनु पर्यो। त्यो हिम्मतको साथसाथै अब त्यसलाई के चिज चाहिने हो भन्ने कुरालाई चाहिँ बुझेर अगाडि बढ्दाखेरि कुनै पनि चिज असम्भव छैन जस्तो लाग्छ मलाई हैन। मैले पनि अब हुन त के पो गरेको छु होला र जिन्दगीमा केही गरेको छैन, तर थोरै एउटा आफ्नो अनुभवको कुरा गर्दा हैन, विगतमा एउटा 12 वर्ष चाहिँ मैले त्यहाँ पनि सङ्घर्ष गरेँ है। अब कसैलाई लाग्यो होला त्यति बेला जागिर छोड्यो यो गर्यो, त्यो हुनसक्छ नि त, आफ्नो शुभ चिन्तकलाई त त्यो लाग्यो होला हिजो। तर पनि सायद लाग्छ उहाँहरूको नजरमा अहिले मैले ठिकै गरे रहेछ भन्ने चाहिँ गरिरहेको छु कि, अथवा नगरेको भए पनि त्यो गर्ने प्रयासमा छु, म देखाउने प्रयासमा। भन्नाले मैले यो गरेँ भनेर देखाउने होइन कि, जो यसरी गर्दा राम्रो हुन्छ भनेर देखाउने, ताकि कसैलाई गर्नलाई पनि सहज होस् न हैन। त्यो हिसाबले चाहिँ सोचेर गरिरहेको छु। त्यो सोचेर गर्दा मान्छे कहिले पनि लड्दैन, कहिले पनि असफल हुन सक्दैन। मैले बुझे त्यति हो। तर लगनशील चाहिँ हुनु पर्यो। जब लगनशील भइँदैन कुनै पनि काम गर्न सकिँदैन। मेहनत चाहिँ एकदम मेहनत बिना चाहिँ काम केही पनि हुन सक्दैन। ठिक छ, तपाईले जो सोच्नु भएको छ, तपाईका जुन अब आगामी दिनका भावी योजनाहरू छन् त्यो अवश्य नै पुरा होस् हामी कामना गर्छौँ। समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ल थ्याङ्क यू। हजुरहरूले पनि मेरो चाहिँ एउटा जस हजुरहरूको त्यो अमूल्य समयलाई चाहिँ थाती राखेर पनि म कहाँ आएर चाहिँ दुईटा शब्द बोल्ने एउटा अवसर दिनुभएको नि हजुर लगायत सम्पूर्ण त्यो टिमलाई म पनि धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण यो हाम्रो इन्टरभ्यू हेरिरहेको हैन, यो हाम्रो आदान प्रदानको कुरालाई जसले हेरिराख्नु भएको छ, जोस् हेरेर सही कुरा लिनुस्, गलत कुरालाई फ्याँक्दिनुस्, सही विचार राख्नुस्, गलत विचारलाई छोडिदिनुस् हैन। र पहिलो कुरा यो फलानु यस्तो भन्ने भन्दा नि म के भन्ने कुरालाई आफूलाई क्वेसन गर्नुस्, अनि मात्र अर्कालाई अमला ठहराउनुस् हैन। र आफूले गर्नुस् अनि मात्र अर्कालाई सिकाउनुस्। म यति भन्दै म पनि बिदा हुन्छु। नमस्ते। हजुर छोडिदिएको सबै अब यहाँ आएर पुरा अब यस्तो छ, अब खुल्ला हुन्छ नि। अब ल हेर्नु त साइज पनि त राम्रो छ नि हैन, मोटा नै छन् नि बाख्राहरू। त्यसरी हाम्रो एरिया चाहिँ यता भयो, यो बाख्राहरूलाई खेल्नको लागि। अब हाम्रो फाउन्डेसन यस्तो छ, यो मुनिको स्ट्रक्चर चाहिँ हामी मजाले हल्का निहुरेर पनि भित्र सफा गर्न सक्छौँ। अनि त्यस पछाडि जो सबै चिजलाई राम्रो छ, कुनै गन्ध दुर्गन्धहरू माथि आउँदैन, हावा पास हुन्छ, यहाँबाट हावाले चाहिँ यसलाई हटाइदिन्छ। सहज छ, राम्रो छ, रोग पनि लाग्दैन यसरी जस्तो लाग्छ। त्यो हिसाबले बनाएको। अब यो चाहिँ मलखात हो, यो अझै व्यवस्थित भएको छैन, कामले अलिकति फुर्सद पनि नभएर होला। अब हाम्रो एरिया चाहिँ यसरी सिधै तल गयो, तल यो पुरै अलराउन्ड जाली लगाएको छ सर्लक्कै पारेर। अब यहाँ अलिकति स्याउलाहरू पनि छन्, पाइन्छ। यो यसरी निरन्तर हामी चलाइरहेको अवस्था हो। जो ठिक छ, चलिरहेको छ कि यसलाई कसरी हुन्छ हामी कोसिस गर्दै अगाडि बढाउनेमै छौँ। अब नेक्स्ट टाइम अब हजुरहरू आउँदा ओहो यति परिवर्तन चाहिँ भएर चाहिँ भन्ने चाहिँ देखाउने हामी एकदम
आतुरमा त्यो जमरको गरिरहेको छ